अब एकचोटि सिलेबसलाई हेरौँ। सिलेबसमा के छ त भन्दा हाम्रो जस्तो भेरिएबल एन्ड प्यारामिटर्स भन्यो, एरे भन्यो हैन। यो भेरिएबलको बारेमा हामीले भनिसकेका छौँ र मेथड पढाउने बेला चाहिँ त्यहाँनिर यो प्यारामिटर्सहरूको कुरा आउँछ हैन। त्यहाँनिर मेथडको बारेमा पनि हेरौँला। त्यतिखेर चाहिँ हेर्छौँ भने अहिले स्टेटमेन्ट हेरौँ है। अब स्टेटमेन्ट्सहरू के छ त भन्दाखेरि हाम्रो कन्ट्रोल स्टेटमेन्ट्स भन्छ हैन। र नर्मल स्टेटमेन्ट्स जस्तो नर्मल स्टेटमेन्ट भने भेरिएबल पनि एउटा हैन, भेरिएबल डिक्लेयर गर्ने पनि एउटा स्टेटमेन्ट हो। त्यसैगरी हामीले एक्सप्रेसनलाई कसरी लेख्छौँ त्यो कुराहरू पनि हामीलाई थाहा छ भने यहाँनिर कन्ट्रोल स्टेटमेन्ट भन्यो भने कन्ट्रोल स्टेटमेन्ट चाहिँ कन्ट्रोल स्टेटमेन्ट स्ट्रक्चर है जे भने पनि हुन्छ। यहाँनिर 3 किसिमको हुन्छ, एउटा सिक्वेन्शियल है, एउटा चाहिँ सिलेक्सन र अर्को चाहिँ इटिरेसन अथवा लुपिङ र है। सिक्वेन्शियल भनेको लाइन वाइज एक्जिक्युट हुने, यो पहिले सुरुमा फर्स्ट लाइन एक्जिक्युट भयो, दोस्रो लाइन तेस्रो लाइन गर्दै अहिलेसम्म हामीहरूले जुन प्रोग्रामहरू लेखेका छौँ जस्तो यहाँनिर त लाइन वाइज एक्जिक्युट भइरहेको छ नि हैन। र एउटा एउटा गर्दै स्टेटमेन्टहरू एक्जिक्युट भएको छ भने त्यसलाई हामीहरूले सिक्वेन्शियल स्टेटमेन्ट भन्छ है। र नेक्स्टमा हुन्छ हामीहरूको सिलेक्सन है। सिलेक्सनमा चाहिँ के हुन्छ त भन्दा सेलेक्ट गर्ने सिचुएसन हुन्छ के, कन्डिसन जस्तो त्यसलाई हामीले ब्रान्चिङ पनि हुन्छ भन्छौँ के। जस्तो त्यहाँनिर मल्टिपल जस्तो रुखको ब्रान्च भए जस्तै रुखको हाँगा हुन्छ नि, रुखको हाँगामध्ये एउटा हाँगा हैन, 2टा 3टा 4वटा 5वटा हाँगा हुनसक्छ। त्यो मध्ये एउटा हाँगामा चाहिँ अगाडि बढ्न सकिन्छ रुख चढ्ने बेला हो। त्यस्तै यहाँनिर पनि के छ त भन्दाखेरि सिलेक्सनमा हेर्ने हो भने सिलेक्सनमा इफ एल्स भन्ने एउटा सिलेक्सन स्टेटमेन्ट हो है। नर्मल इफ मात्रै पनि सिलेक्सन स्टेटमेन्ट हो। त्यसले कम्पेयर गर्छ, कन्डिसनलाई चेक गर्छ र चेक गरिसकेपछि रिजल्ट ट्रु आयो भने त्यही अनुसारले गर्छ, फल्स आयो भने त्यही अनुसारले गर्छ कि। त्यसरी स्विच पनि हामीहरूको हैन, इफ पनि धेरै किसिमको नर्मल इफ एल्स हैन, इफ एल्स इफ छ। अनि हामीहरूको अर्को चाहिँ स्विच स्टेटमेन्ट छ। यिनीहरू चाहिँ सिलेक्सन स्टेटमेन्ट्सहरू हो। र अर्को इटिरेटिभ स्टेटमेन्ट अथवा इटिरेसन भन्छौँ हामीहरूले हैन, इटिरेसन है। अब यो इटिरेटिभ स्टेटमेन्ट भनेको चाहिँ हामीहरूको जस्तो वाइल है, फर लुप, वाइल लुप हैन, त्यसरी फर इच लुप, यिनीहरू चाहिँ के हुन्छ भन्दा हामीहरूको यिनीहरू चाहिँ इटिरेटिभ स्टेटमेन्ट्सहरू हुन् भने नेक्स्टमा चाहिँ हामीहरूको ब्रेक टाइपको स्टेटमेन्ट्सहरू यहाँनिर हेर्न सक्छौँ। जम्प स्टेटमेन्ट भन्छ, जम्प गर्ने हैन, जम्प गर्ने टाइपको स्टेटमेन्ट जस्तो हाम्रो गो टु स्टेटमेन्ट्सहरू पढाएको छ सीमा है। त्यसैगरी हाम्रो जम्प गर्ने टाइपको स्टेटमेन्ट्सहरूमा चाहिँ ब्रेक र कन्टिन्यू भनेर रहेछ यहाँनिर है। यिनीहरू चाहिँ कन्ट्रोल स्टेटमेन्ट्सहरू हो, कन्ट्रोल स्ट्रक्चर हो है। अब यो भित्र सबै डिक्लेरेसन, एक्सप्रेसन, सिलेक्सन, इटिरेसन, जम्प यो सबै चाहिँ यसमै राखिदिएको छ है। अब यसैलाई चाहिँ हामीहरूले हेर्छौँ। ल फर्स्टबाट सुरु गरौँ। मैले सिलेबसलाई बन्द गरेँ। फर्स्टमा इफ स्टेटमेन्टबाट है। अब जस्तो इफ भन्ने बित्तिकै हामीलाई पहिलेदेखि युज गर्दै आयो। यसले चाहिँ कन्डिसनलाई हेर्छ। जस्तो कन्डिसन्सहरू हुन्छ र त्यो कन्डिसनलाई चाहिँ टेस्ट गर्छ क्या। टेस्ट गरेर त्यसको ट्रु छ कि फल्स छ त भ्यालु है। र यदि ट्रु भयो भने बल्ल इफ भित्रको जुन कन्डिसन छ त्यो ट्रु भयो भने गिभन ब्लक अफ स्टेटमेन्ट्सहरूलाई चाहिँ एक्जिक्युट गर्न सक्छ। र ब्लक कसरी थाहा पाउने भन्दाखेरि कर्ली ब्र्याकेटभित्र भएको चाहिँ हामीहरूको ब्लक हो। सिङ्गल लाइन स्टेटमेन्टमा कर्ली ब्र्याकेट नराखे पनि हुन्छ, तर त्यो बेटर टेक्निक चाहिँ होइन। कर्ली ब्र्याकेट युज गर्ने नै राम्रो ह्याबिट हो। कर्ली ब्र्याकेट युज नगर्ने चाहिँ ह्याबिट राम्रो होइन। किन त भन्दाखेरि त्यसले एररहरू जेनेरेट गर्छ। जस्तो इफ हेर्न सक्छौ, इफ भयो, त्यसपछि कन्डिसनलाई टेस्ट गर्यो। यदि यो कन्डिसन ट्रु छ भने ब्लक अफ कोड एक्जिक्युट हुन्छ। यदि कन्डिसन फल्स छ भने चाहिँ हैन केही पनि हुँदैन। अब र हामीहरूको केस सेन्सिटिभ हुन्छ, सिसाब थाहा छँदैछ। स्मल लेटरको इफ र क्यापिटल लेटरको इफ फरक हो है। एउटा मात्रै लेटर क्यापिटल भयो भने पनि त्यहाँनिर त्यसले चाहिँ फरक रिजल्ट चाहिँ दिन्छ। ल अब एउटा इफवाला इक्जाम्पल गरेर हेरौँ। एक्स र वाइ छँदैछ यहाँ हेर है। अब मैले यसैलाई के गर्छु त इफ भित्र राख्छु। इफ एक्स इज ग्रेटर देन हैन, एक्स इज ग्रेटर देन वाइ हैन। यदि एक्स इज ग्रेटर देन वाइ छ भने के प्रिन्ट गर्नु पर्यो हेर त। मैले यसलाई कट गरेँ। यदि एक्स इज ग्रेटर देन वाइ छ भने भ्यालु अफ एक्स इज ग्रेटर भनेर मैले यसलाई चाहिँ के गर्छु त भन्दा डबल कोटमा
राख्छु है। र अब नेक्स्टमा चाहिँ त्यो लुप भन्दा के अरे इफ कन्डिसनभन्दा बाहिर आउनको लागि पनि एउटा सिचुएसन राखौँ होइन। त्यो सिचुएसन भने आउट अफ लुप भनेर सरी आउट अफ इफ भनेर होइन, इफभन्दा बाहिर आउनको लागि आउट अफ इफ भनेर राखौँ। यहाँनिर यसरी राखेँ मैले। अब यसलाई चाहिँ कम्पाइल गर्छु, हेर्न सक्छौँ होइन। यहाँ एक्स इक्वल्स टु कति छ 45, वाइ इक्वल्स टु कति छ 45। यदि यो ट्रु छ भने बल्ल भित्र जान्छ के भ्यालु अफ एक्स इज ग्रेटर भनेर होइन, भित्र जान्छ, त्यसपछि बाहिर त आउँछ नै। तर यो ट्रु छैन भने चाहिँ भित्र जाँदैन, आउट अफ इफ भनेर आउँछ सिधै। हाम्रो अहिलेको सिचुएसन अनुसार आउट अफ इफ भनेर आउनुपर्छ र चाहिँ आउट अफ इफ भनेर आयो। यदि इफ कन्डिसन ट्रु हुन्थ्यो भने जस्तो 46 राख्यो भने त त्यो त ग्रेटर हो 45 भन्दा वाइ भन्दा। अब भ्यालु अफ एक्स इज ग्रेटर भनेर आउँछ। ल भ्यालु अफ एक्स इज ग्रेटर भनेर आयो अनि आउट अफ इफ त आउँछ नै है। इफ कन्डिसनको कन्डिसन चाहिँ ट्रु भयो भने यो ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुने हो। यो सिम्पल कुरा हो, तिमीहरूले बुझिसकेका छौ है। बुझ्यो भने एक्जस्टिभ रिडिङ हुनु पर्यो, प्र्याक्टिस चाहिँ हुनु पर्यो। नबुझेको लागि योभन्दा बेटर होइन अप्सन हुँदैन पछि। ल त्यस्तै गरी हामीले भ्यालुलाई पनि चेक गर्न सक्छौँ होइन। जस्तो यो कोडमा हेरौँ 2 भेरिएबल्स एक्स र वाइ छ होइन, चेक गरेको छ। चेक गरेर एक्सको भ्यालु होइन नर्मल भ्यालुलाई गर्न सक्छौँ। एल्सवाला गरौँ है। अब एल्स भनेको कस्तो त भन्दाखेरि यदि यो कोड एक्जिक्युट भयो भने ठिक छ, होइन भने यदि त्यो कोड एक्जिक्युट भएन भने एल्सवाला कोड चाहिँ एक्जिक्युट गराउने र एल्सवाला कोडमा के एक्जिक्युट गराउने त भन्दा यहाँनिर भ्यालु अफ वाइ इज ग्रेटर भन्यो होइन। यदि एक्स हो कि वाइ ग्रेटर हो भनेर थाहा पाउनको लागि भ्यालु अफ वाइ इज ग्रेटर भन्यो होइन। ल अब वाइको भ्यालु चाहिँ ग्रेटर बनाएर राखिदिउँ होइन। यदि फर्स्टको पहिले सुरुमा माथिको योवाला चेक गर्छ। यदि यो चाहिँ फल्स भयो भने एल्समा जान्छ कि। इफ एल्सको त्यही हो। इफमा पहिले यो कन्डिसन चेक गर्यो, कन्डिसन ट्रु भयो नि ब्लक अफ कोड जुन कर्ली ब्र्याकेटभित्र छ त्यो एक्जिक्युट हुने हो। यदि कन्डिसन फल्स भयो भने चाहिँ एल्सवाला ब्लक चाहिँ एक्जिक्युट हुने हो। अब यसलाई एकचोटि हेरौँ, लास्टमा आउट अफ इफ त आउँछ नै। कम्पाइल, क्लियर स्क्रिन, रन। भ्यालु अफ वाइ इज ग्रेटर किनकि इफवाला कन्डिसन ट्रु भएन। इफवाला कन्डिसन ट्रु भएन भने एल्सवाला कन्डिसनमा जान्छ र एल्सवाला ब्लक चाहिँ एक्जिक्युट गरेर लास्टमा चाहिँ आउट अफ होइन त्यो दुइटै अब इफ र एल्सबाट फेरि बाहिर निस्किन्छ।